हेलो एभ्रिवान, वेलकम टू माई यूट्यूब चैनल दिनेश मैथ क्लासेस। आज हामी नंबर सिस्टम को एनईबी में सोधेका केही क्वेशन्सहरु सल्भ गर्छौं है। ठ्याक्कै एक्जाममा कस्तो खालको क्वेशन सोधेको छ त्यही क्वेशन्सहरु आज प्र्याक्टिस गर्छौं। त हेरौं 2075 ए र 2071 डी मा सोधेको एउटा क्वेशन छ। कन्भर्ट द हेक्साडेसिमल न्युमरल AB5 पेजमा 16 टू डेसिमल फर्म। यसलाई कहाँ चेन्ज गर्नु छ? डेसिमल फर्ममा। एकदम इजी क्वेशन छ, एक्जाममा सोधेको क्वेशनहरु खासै गाह्रो छैन। अब हेक्साडेसिमलबाट कहाँ लैजानु छ? डेसिमल फर्म, यानी बेस 10 मा। बेस 16 बाट बेस 10 मा लैजानु छ त एकदम के गर्ने? बेस 16 को पावरले मल्टिप्लाई गर्दिने। ठीक छ, त सोलुसनमा हेरौं AB5 16। ओके, ए भनेको कति हो? 10। ए भनेको हेक्साडेसिमलमा ए हुन्छ भने डेसिमलमा 10 हुन्छ, त्यही भएर ए फर 10 इन्टु 16 को पावर कति? त यो ए को राइट साइडमा कतिवटा नम्बर छ? दुईटा, त 16 को पावर 2। त्यसपछि बी भनेको के हो? ए पछि बी, त 10 पछि 11, त 11 इन्टु 16 को पावर कति? 1। यहाँ 2 त यहाँ 1 एउटा कम हुन्छ, अनि त्यसपछि 5 इन्टु 16 पावर 0। त कुनै पनि सिस्टमबाट जब हामी डेसिमलमा लग्छौं नि त त्यो सिस्टमको बेसको पावरले मल्टिप्लाई गर्छौं। हैन, यस्तो क्वेशन हामीले यो भन्दा पहिला धेरै गरिसकेका छौं, त्यही भएर यसमा धेरै टाइम नदिउँ। जस्ट ए भनेको 10, त 16 पावर 2। 16 पावर 2 किन? ए को राइट साइडमा दुईटा नम्बर छ, त्यही भएर। त्यसपछि बी भनेको के हो? 11, अनि त्यसपछि 16 पावर कति हुन्छ? 2 पछि 1, अनि लास्टमा 5 भने 5 इन्टु 16 पावर 0। ओके, 10 इन्टु 16 पावर 2। 16 पावर 2 कति हुन्छ? 2 5 6 हैन। 11 इन्टु 16 प्लस 5 इन्टु 1। अब यसलाई 10 ले मल्टिप्लाई गरौँ, त्यसपछि 11 इन्टु 16 प्लस 5, अनि सबै जोडेर कति आउँछ? सबै गरेर क्याल्कुलेसन गर्ने पनि यति आउँछ है, 2741। तिमीहरू आफै पनि चेक गर हैन, क्याल्कुलेटर युज गर कति आउँछ, यति आउनु पर्ने हो। यो आन्सर भयो। त हेर्यो, एकदम सिम्पल क्वेशन, 2 मार्क्सको क्वेशन छ, कति इजी सोधेको छ। ओके, नेक्स्ट क्वेशनमा जाउँ। त एउटा क्वेशन हेर, सप्लिमेन्ट्री 2074 अनि 2073 डी र 2070 डी मा सोधेको छ। कन्भर्ट दिस न्युमरल 3058 बेसमा 10 इन्टु हेक्साडेसिमल। यो डेसिमलमा छ, अब हेक्सामा लग्नु छ। यो क्वेशन के थियो? हेक्साडेसिमलबाट डेसिमलमा लग्यो। यो चाहिँ डेसिमल सिस्टमबाट हेक्सामा लग्नु छ। त डेसिमल सिस्टमबाट अरु सिस्टममा लग्दाखेरि त्यो जुन सिस्टमको बेस हुन्छ त्यो बेसले डिभाइड गर्ने। मतलब यहाँनिर के गर्ने? हेक्साडेसिमलमा बेस 16 हुन्छ, त यो नम्बरलाई 16 ले सक्सेसिभ डिभिजन गर्ने अनि रिमाइन्डरहरु नोट गर्ने। त 3058 लाई जब हामी 16 ले डिभाइड गर्छौं नि त यो आउँछ 191.125। त 191 के भयो? कोइसेन्ट। कोइसेन्ट भनेको थाहै छ, भागफल। अनि रिमाइन्डर कति? त 0.125 लाई 16 ले मल्टिप्लाई गर्ने, ठ्याक्कै रिमाइन्डर आउँछ 2। त आर लेखेर यहाँ के लेख्ने? 2। ठीक छ। अनि त्यसैगरी अब कोइसेन्ट कति छ? 191। अब यो 191 लाई फेरि डिभाइड गर्ने 16 ले, त यसमा आउँछ 11.9375। त 11 इज कोइसेन्ट and what is the remainder? The multiply 0.9375 into by 16। ठीक छ। यो 16 ले के लाई मल्टिप्लाई गर्ने त 0.9375, त यो आउँछ 15। ठीक छ, मतलब 16 ले 0.9375 ले मल्टिप्लाई गर्दाखेरि कति आउँछ? 15, र 15 भनेको थाहा हुनु पर्यो, 15 भनेको एफ हो। ठीक छ, हेर्ने राम्रोसँग, 15 भनेको एफ हो। अब लास्टमा के गर्ने? 11 divide by 16, but 11 is less than 16, so quotient is 0 and remainder is 11, but 11 भनेको के हो? b हो। ठीक छ, a भनेको के? 10 भनेको के हो? a,
अनि 11 भनेको के हो त बी हो किनकि हामीले हेक्साडेसिमलमा लग्दैछौँ त्यही भएर रिमाइन्डर 11 छ त्यो भनेको के हो त बी हो ठीक छ त क्वोसिएन्ट 0 आइसक्यो र यहाँनिर डिभाइड गर्दाखेरि यति आउँछ 0.6875 त यो तलदेखि माथिसम्म लेख्ने हो त देयरफोर 3058 जुन डेसिमलमा छ यसको हेक्साडेसिमलमा कति हुने भयो त BF2 आउँछ है दिस इज इन द हेक्साडेसिमल एन्ड दिस इज द आन्सर ओके नेक्स्ट क्वेसनमा जाउँ ओके नेक्स्ट क्वेसन छ कन्भर्ट है 2074 को बी मा सोधेको कन्भर्ट दिस न्युमेरल 2b1 इन्टु बाइनरी त यो हेक्साडेसिमल छ त्यसलाई बाइनरीमा लगाउनु छ त याद गर हेक्साडेसिमलबाट बाइनरीमा लगाउनु छ भने यसको हरेक नम्बरलाई बाइनरीमा चेन्ज गर्ने त्यो पनि चारवटा ग्रुपमा चारवटा ग्रुपमा चेन्ज गर्ने है कसरी हेर सोलुसन जस्तै यो 2 कहाँ छ हेक्साडेसिमलमा छ यसलाई बाइनरीमा लेख्नु पर्यो यो कहाँ छ हेक्साडेसिमलमा बाइनरीमा लेख्नु पर्यो त्यही र चारवटा ग्रुप बनाउनु पहिला 2 पावर 0 1 2 पावर 1 2 2 पावर 2 4 2 पावर 3 8 थाहा छ नि यो चारवटा कसरी आउँछ 2 पावर 0 1 2 पावर 1 2 2 पावर 2 4 2 पावर 3 8 अब यो 2 इक्वल टु 2 हुन्छ हेर 2 इक्वल टु 2 हुन्छ त यो र यो आएन है यो र यो आएन त्यही भएर यसको सट्टामा 1 सरी यो आएन भने 0 यो आएन 0 यो 4 पनि आएन 0 2 त आयो किनकि 2 इक्वल टु 2 हो त 1 अनि 1 पनि आएन त के भयो 0 हो यो कहाँ त बाइनरीमा भयो अब बी भनेको डेसिमलमा कति हुन्छ बी भनेको 11 हो बी भनेको 11 हो अनि 11 कसरी आउँछ त 8 + 2 + 1 है त हो 8 2 10 11 त यो 8 2 र 1 जोडेपछि 11 हुन्छ त 8 आयो 1 4 त आएन 0 2 आयो 1 पनि आउँछ त बी भनेको 1011 यो कहाँ गयो त बाइनरीमा क्लियर छ अनि एउटा के बाँकी रह्यो त 1 हैन हेर 2b1 त 1 भनेको त 1 नै हो हैन 1 इक्वल टु 1 त अगाडिको तीनटाको सट्टामा 0 लेखिदेऊ 0 0 0 1 त हामीले अहिलेसम्म के गर्ने हो कि यो हरेक डिजिटलाई हामीले बाइनरीमा लेख्यौं अब यो सबै नम्बरलाई सँगै लेखिदिने बाइनरीमा गइहाल्छ देयरफोर 2b116 इज इक्वल टु व्हाट इज 2 0 0 1 0 what is b 1 0 1 1 1 0 1 1 what is 1 0 0 0 1 तर अगाडिको दुईटा 0 काम छैन त अगाडिको दुईटा 0 हटाइदिने त आन्सर के आयो 1 0 1 0 1 1 1 0 1 0 1 1 त्यसपछि 0 0 0 1 and this is the answer त आई होप तिमीले बुझेको होला किनकि यस्तो क्वेशन हामीले पहिला धेरै गरिसकेका छौं हैन यदि बुझिन भने अगाडिको भिडियोहरु हेर्ने जुन हामीले टपिक गरेका थियौं कि हेक्साडेसिमलबाट बाइनरीमा कसरी लगिन्छ हैन त्यो टपिक गएर हेर्ने तैपनि मैले यहाँ भन्नुपर्ने कुराहरु सबै भनेको छु ठीक छ ओके नेक्स्ट क्वेशनमा जाउँ ओके 2073 को सी मा सोधेको छ कन्भर्ट दिस न्युमेरल 148 इन्टु हेक्साडेसिमल त बेस हेरेर थाहा हुन्छ यो के हो त अक्टल सिस्टमको नम्बर हो यसलाई कहाँ लगाउनु छ हेक्साडेसिमलमा त याद गर अक्टलबाट हेक्साडेसिमलमा लगाउनु छ भने पहिला हामी के गर्छौं अक्टलबाट बाइनरीमा लग्छौं अनि बाइनरीबाट हेक्साडेसिमलमा लग्छौं त अक्टल टु बाइनरी गर्नको लागि यसको हरेक डिजिटलाई बाइनरीको तीन-तीनवटा ग्रुपमा लेख्ने ठीक छ जस्तै 1 है 1 कहाँ छ त अक्टलमा छ अनि बाइनरीमा त 1 को 1 नै हुन्छ हैन त तीनटा ग्रुपमा यानी 0 0 1 कसरी 0 0 1 हेर 2 पावर 0 कति हुन्छ 2 पावर 0 1 2 पावर 1 2 2 पावर 2 4 यही त हो 4 2 1 त हेर 1 इक्वल टु 1 भयो त अगाडिको दुईटा त आएन 0 0 1 अनि त्यसपछि के छ 4
4 कहाँ छ अक्टलमा अनि 4 इक्वल टु 4 भइहाल्छ त 4 इक्वल टु 4 यो र यो आएन त 1 0 0 1 0 0 ठीक छ अनि त्यसपछि 3 अनि 3 भनेको कति हो त 3 भनेको 2 + 1 यो आयो यो आएन त यो आएन त यसको सट्टामा 0 0 अनि यो र यो आयो किनकि 3 इक्वल टु 2 + 1 त 2 को सट्टामा 1 अनि 1 को सट्टामा पनि के त 1 त यो भयो हामीले यो के भयो त हरेक यो डिजिटहरुलाई बाइनरीमा लग्यो अब देयरफोर 1 4 3 8 1 भनेको 0 0 1 4 भनेको के त 1 0 0 अनि 3 भनेको के हो 0 1 1 यो बाइनरीमा गयो अब बाइनरीबाट यसलाई कहाँ लग्ने हेक्साडेसिमलमा अनि बाइनरीबाट हेक्साडेसिमलमा लगाउनु छ भने अब 4 वटा ग्रुप छुट्याउने ठीक छ 4 वटा ग्रुप छुट्याउने त लास्टबाट 4 वटा हेर लास्टबाट 4 वटा यो हो 0 0 1 1 अनि त्यसपछि फेरि 4 वटा यो भयो हैन अनि एउटा सिंगल 0 बच्छ त केही छैन यसलाई 0 राख अनि यो 4 वटा लेख 0 1 1 0 अनि फेरि यो 4 वटा 0 0 1 1 अनि यो सिंगल 0 छ त 4 वटा ग्रुप त लेख्नु छ त 3टा 0 थप्देऊ 4 वटा ग्रुप भइहाल्छ ओके अब 4 वटा 0 होस् कि 3टा 0 होस् यो भनेको के हो त 0 नै हो हेक्साडेसिमलमा यो कहाँ गयो हेक्साडेसिमलमा अब यो हेक्साडेसिमलमा कति हुन्छ त हेक्साडेसिमलमा के हुन्छ कि 0 * 8 थाहा छ 0 * 8 हुन्छ कसरी 2 पावर 0 कति 2 पावर 0 1 2 पावर 1 2 2 पावर 2 4 and 2 power 3 8 अनि हामीसँग के छ 0 1 1 0 छ ल मल्टिप्लाई गर्दै 0 * 8 0 1 * 4 4 1 * 2 2 ठीक छ नि 0 * 8 0 भयो 1 * 4 4 भयो +4 1 * 2 +2 अनि फेरि 0 * 1 के भयो त 0 हो त 4 + 2 कति हो 6 त यो भनेको अरु के हैन 6 हो अथवा मैले यो भन्दा पहिला धेरै पटक भनिसकेको छु कि 1 को तल जुन नम्बरहरु आउँछ त्यसलाई एड गर्ने हो 0 को जुन तल आउँछ त्यसको मतलब हुँदैन किनकि 0 * 8 भएर 0 भइसकेको हुन्छ 0 * 1 0 भइसकेको हुन्छ त 1 * 4 4 1 * 2 2 4 + 2 कति भयो 6 भयो त यो भनेको 6 अब यहाँ आएर यो 0 को तल 8 त 0 * 8 0 0 * 4 0 1 * 2 2 1 * 1 1 2 + 1 कति भयो त 3 भयो तर अगाडिको 0 लेख्नु हुँदैन त जस्ट के हो त 63 63 हैन 63 यो कहाँ गयो त हाम्रो हेक्साडेसिमलमा गयो and this is the answer okay next question मा जाऊ okay एउटा यो क्वेशन हेर 2071 सी मा सोधेको छ कन्भर्ट 2567 बेस 10 इन्टु अक्टल यसलाई अक्टलमा लगाउनु छ त डेसिमल सिस्टमबाट अक्टलमा लगाउनु छ त अक्टलको जुन बेस 8 हुन्छ त्यो 8 ले सक्सेसिभ डिवाइड गर्दिने है सक्सेसिभ डिभिजन त लेट अस डिवाइड 2567 by 8 what do you get त क्याल्कुलेटर युज गर यति आउँछ 320.875 आउँछ त 320 अगाडिको यो प्वाइन्ट अगाडिको क्वोशिएन्ट भयो अनि व्हाट इज द रिमाइन्डर त 0.875 लाई 8 ले मल्टिप्लाई गर रिमाइन्डर आउँछ 7 ओके क्याल्कुलेटर युज गर आउँछ अनि त्यसपछि 320 लाई फेरि 8 ले डिवाइड गर यो त ठ्याक्कै डिवाइड जान्छ 8 चौका 32 हैन 8 4 जा 32 हुन्छ नि त यो कति आयो 40 आयो त पॉइन्ट आएन त 40 इज द क्वोशिएन्ट रिमाइन्डर इज 0 अगेन 40 डिवाइड बाइ 8 त 8 5 40 8 5 के रे 8 5 जा कति 8 5 जा 40 सो रिमाइन्डर क्वोशिएन्ट इज 5 and remainder is again 0 now we divide 5 by 8 but 5 is less than 8 so quotient is 0 and remainder is 5 and this is nothing but 0.625 0.625 त यो पॉइन्ट अगाडिको क्वोशिएन्ट भयो अनि 0.625 लाई 8 ले मल्टिप्लाई गर्यो भने रिमाइन्डर 5 आउँछ त क्वोशिएन्ट 0 आइसक्यो तब यस पछाडी जाने हैन अब यो तलदेखि माथिसम्म लेखिदिने त देयरफोर 2567 जुन डेसिमलमा छ यसको अक्टल सिस्टममा भ्यालु कति आयो त 5007 5007 दिस इज एन अक्टल सिस्टम एन्ड दिस इज द
आन्सर। ठीक छ। यहाँ एउटा क्वेशन, कन्भर्ट 6 8 7 10 यो डेसिमल नम्बर छ, कन्भर्ट दिस डेसिमल नम्बर इन्टु बाइनरी। त डेसिमलबाट बाइनरीमा लगाउनु छ भने यसको मतलब 2 ले सक्सेसिभ डिभिजन गर्ने। त डिभिजन मेथडबाट त तिमीहरू गरिहाल्छौ मजाले, यसलाई 2 ले डिभाइड गर्दै जाऊ, रिमाइन्डर नोट गर। 0.5 आयो भने रिमाइन्डर 1 हुन्छ, अरु केही आएन भने 0 हुन्छ। तर म चाहिँ यसलाई अर्को मेथडले गर्छु, जुन 2 को पावर्सले हामी लेख्थ्यौ नि, 2 को पावर्समा कन्भर्ट गरेर यसलाई गर्थ्यौ नि, पहिला गरेको हो है त, त्यो मेथडले गर्छु म। त्यसको लागि के गर्ने, 2 को पावर्सहरु पहिला लेख्ने है त। हामीसँग नम्बर कति छ, 6 8 7 छ हैन, 6 8 7। त पहिला 2 को पावरहरु लेख्ने, 2 को पावरहरु लेखौं पहिला। जस्तै 2 पावर 0 कति छ, 1। अहिले 2 ले मल्टिप्लाई गर्दै जाऊ, 2 into 1 2, 2 into 2 4, 4 into 2 8, into 2 16, अनि 32, अनि 64, अनि 64 को डबल 128, अनि यसको डबल कति 256, अनि यसको डबल कति 512, अनि यसको डबल कति हुन्छ 1024। यो कसरी आएको, 2 को पावर 0 लाई युज गरेर, 2 को पावर 0 1, 2 को पावर 1 2, 2 को पावर 2 4, 2 पावर 3 8। अनि यसरी यो 1 देखि सुरु गर्ने, ल लेफ्ट साइडमा लेख्दै जाने र ठ्याक्कै त्यहाँनिर गएर रोक्ने। जब यो 687 भन्दा ठ्याक्कै बढी आयो भने, 687 भन्दा ठ्याक्कै बढी आउँछ, अब त्यो पछाडी जानु पर्दैन। ठीक छ। अब यो लेखिसकेपछि अलिकति स्पेस दिने, अनि आएर 687 छ हैन डेसिमलमा। अब यसलाई के गर्ने, 687 भन्दा जस्ट सानो भ्यालु कुन हो, यो हो 512, त्यो लेख्ने। अब 687 मा यो नम्बर त आइसक्यो, अब बाँकी कति चाहियो हामीलाई, त्यहाँ रफमा सब्ट्र्याक्सन गरेर हेरौँ। 687 छ, यहाँबाट 512 आइसक्यो, त कति बाँकी रह्यो हामीलाई, 7 minus 2 5, 8 minus 1 7, 6 minus 5 1, 175 चाहियो। अब 175 भन्दा सानो भ्यालु कुन हो त, पक्कै पनि 128 हो। त अब लेख्ने प्लस 128। त 175 चाहिएको थियो, अनि त्यसबाट 128 आइसक्यो, त फेरि यसबाट माइनस गर्दै 128 कति हुन्छ, यो हुन्छ 15 minus 8 7, अनि 6 minus 2 4, 47 चाहियो। त 47 भन्दा जस्ट सानो भ्यालु कुन हो, 32। 47 भन्दा जस्ट सानो भ्यालु 32 हुन्छ, त प्लस 32। त 47 बाट फेरि 32 माइनस गरिदेऊ, 7 minus 2 5, 4 minus 3 1, 15। त 15 त छैन, त 15 भन्दा सानो भ्यालु कति छ, 8। त 15 बाट माइनस 8 गर्यो भने कति 7। ठीक छ नि, 7। अनि 7 भनेको कति हो त, 7 भन्दा सानो भ्यालु कुन हो, 4। त प्लस 4, अनि 7 बाट 4 गयो 3, अनि 3 भनेको के हो त 2 plus 1, 2 plus 1। त हामीले यसमा गर्यौं के त, फेरि कति भनौं, यो नम्बर भन्दा जस्ट ठुलो भ्यालुसम्म जाने है, जस्तै 1024। त यो हामीले वास्तवमा चाहिदैन, अनि यहाँदेखि नै यतातिर हामीले जाने हो, यहाँदेखि यतातिर जाने हो। त 687 लाई यिनीहरूको सममा लेख्ने। त कुन कुन नम्बर आउँछ त, पहिला के गर्ने, 687 भन्दा जस्ट सानो भ्यालु कुन हो त्यो लेखिदिने 512, अनि 687 बाट यो माइनस गरिदिने। अब 175 चाहियो, त 175 यसमा हेर्ने छैन, त 175 भन्दा जस्ट सानो भ्यालु हेर्ने, त्यो हो 128। ठीक छ, त 128 लेखिदिने। अनि 175 बाट 128 त आइसक्यो, त कति चाहियो 47। त 47 भन्दा सानो भ्यालु कुन हो, 32। त 47 बाट फेरि 32 माइनस गरिदिने, त 15 चाहियो। 15 भन्दा सानो भ्यालु कुन हो त, 8 हो। त 15 minus 8 7 भयो, अनि 7 भनेको थाहै छ 4 plus 2 plus 1। त कुन कुन नम्बर आयो त्यसलाई बक्स भित्र बन्द गरिदेऊ। 512 आयो, 128 आयो, 32 आयो, अनि 8 आयो, 4 आयो, 2 आयो र 1 आयो। त जुन जुन नम्बर आयो त्यसको सट्टामा 1 लेख्ने, र जुन आएन त्यसको सट्टामा 0 लेख्ने। त
त यो कहाँ चेन्ज भयो 1 मा, यो कहाँ चेन्ज भयो 1 मा, यसले यो कहाँ चेन्ज भयो 1 मा, यो पनि 1, यो पनि 1, यो पनि 1, यो पनि 1 र 256 आएन। यो सममा 256 छैन, त्यसको सट्टामा के लेख्ने 0, 64 पनि छैन, त्यसको सट्टामा के लेख्ने 0, 16 पनि छैन त के लेख्ने 0। अब यसैलाई हेरेर सार्देऊ 1 0 1 0 1 0 1 0 ठीक छ 1 0 1 0 1 0 चारवटा 1 1 0 चारवटा 1 यो बाइनरीमा भयो एन्ड द्याट इज द आन्सर। एउटा यो क्वेसन हेर, एकदम इजी क्वेसन छ। 2069 मा सोधेको कन्भर्ट दिस न्युमरल इन्टु डेसिमल 37338 3733 एन्ड बेसमा 8 छ। कति इजी क्वेसन छ हेर। अक्टल सिस्टममा दिएको छ, अक्टल सिस्टममा दिएको छ, कहाँ लगाउनु छ डेसिमलमा। त डेसिमलमा लगाउनु छ भने यो 8 को पावरले मल्टिप्लाई गरिदिने। त हेर 3 इन्टु 8 को पावरमा कति त 1 2 3 त यहाँ र बेसमा 8 छ, यसलाई कहाँ लगाउनु छ डेसिमलमा। त 3 इन्टु 8 को पावर 3 किन 8 ले मल्टिप्लाई गर्ने किनकि यो अक्टल सिस्टममा छ। ओके 8 को पावरमा 3 किन त यो 3 को राइट साइडमा कतिवटा डिजिट छ 1 2 3 त 8 को पावर 3 प्लस 7 इन्टु 8 को पावरमा कति 2 किनकि 7 को राइट साइडमा दुईटा डिजिट छ त 2 अथवा 3 थियो यहाँनिर 3 छ त 1 कम भइहाल्छ 2 प्लस 3 इन्टु 8 को पावर 1 अनि यो 3 को लागि के भयो त 8 को पावर 0 यो सबैलाई मल्टिप्लाई गर्ने मजाले एन्सर आउँछ। यसको एन्सर आउँछ 2011 है। चेक गर तिमीहरु पनि मल्टिप्लाई गरेर एन्ड दिस इज इन द डेसिमल सिस्टम। त ओल्ड इज गोल्डमा यस्तै क्वेशनहरु छ, खासै गाह्रो छैन। यो भन्दा अगाडि मैले गरेको सबै भिडियोहरु हेर्यो भने हरेक क्वेशन गर्न सक्छौ, सबै कन्सेप्टहरु मैले भनेकै छु। त यसरी यो टपिक जुन थियो हाम्रो नम्बर सिस्टम यो सकिसकेको छ, यो सक्यो है त। अनि तिमीहरु पनि बाँकी क्वेशनहरु आफै प्र्याक्टिस गर। ओल्ड इज गोल्डको लगभग ओल्ड इज गोल्डको सबै भइसक्यो, एउटा दुईटा कुनै बाँकी होला, सजिलो छ त्यो पनि। अब यसपछि म सुरु गर्छु जुन यसको मेन जहाँबाट 4 मार्क्सको क्वेशन आउँछ बाइसेक्सन मेथड हैन, सक्सेसिभ बाइसेक्सन जहाँबाट 4 मार्क्सको क्वेशन आउँछ र त्यसपछि हामी एउटा न्युटन र्याप्सन मेथड पढ्छौं। त्यो कहिलेकाहीँ अरमा आउँछ है त, त्यो नेक्स्ट भिडियोमा त्यो गर्छु। आजलाई यति राखौं, बाइ।